एनवाईसीए दाङको 5th वेबिनार सेसन अर्गनाइज गर्न गइरहेका छौँ जसको टपिक रहेको छ चेन्जिङ प्रायोरिटिज अन क्लाइमेट एक्सन ड्यू टु कोभिड-19। हामीसँग आजको लागि हाम्रो रिसोर्स पर्सन हुनुहुन्छ दाजु मन्जित ढकाल, फाउन्डर कोअर्डिनेटर एनवाईसीए, हेड एलडीसी सपोर्ट टिम एट क्लाइमेट एनालिटिक्स, एडजंक्ट प्रोफेसर स्कुल अफ इन्भाइरोमेन्ट म्यानेजमेन्ट साइन्स कलेज एन्ड बोर्ड मेम्बर अफ सीएन। दाइलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। अबको प्रोग्राम चाहिँ हामीहरूले अगाडि बढाउँदै जाउँ। वेदर सबैतिर त्यस्तो चित्त बुझ्दो छैन, सबैतिर पानी यताउता मनसुन सुरुवात भइरहेको छ, त्यही भएर ढिला नगरी प्रोग्राम सुरु गर्दै जाउँ। पार्टिसिपेन्ट्सहरू आउँदै गर्नुहुन्छ, हामी उहाँहरूलाई जोइन गर्दै गरौँला। त्यस्तै गरी हामीसँग मन्जित दाई सँगसँगै हाम्रो एनवाईसीए सेन्ट्रल कोअर्डिनेटर श्रेया केसी हुनुहुन्छ एज अ गेस्ट एपिरियन्स। अनि त्यसै गरी हामीसँग हुनुहुन्छ उमेश बलाल मगर, रिजनल कोअर्डिनेटर एनवाईसीए सेन्टर। अब मैले चाहिँ मन्जित दाईलाई आजको सेसन अगाडि बढाउनको लागि माइक हस्तान्तरण गर्न चाहन्छु। दाजु, द फ्लोर इज योर्स। हुन्छ, धेरै धन्यवाद सुदीक्षा जीलाई। खुसी लाग्यो है एनवाईसीए दाङको साथीहरूसँग यसरी अनलाइनमा भेटघाट गरेर र यहाँहरूको आयोजनामा यो कार्यक्रममा बोल्न पाउँदाखेरि। र सायद यो अहिलेको कोभिडको सिचुएसनले, कोरोना भाइरसको सिचुएसनले थोरै मध्येको केही सकारात्मक काम यो पनि एउटा भइदिएको छ हामीलाई अनलाइनको माध्यमबाट भेटघाट हुने। तर हाम्रा आफ्ना बाध्यताहरू पनि छन् होइन, त्यति यो अनलाइनको रिच सबैतिर छैन। त्यो हुँदाहुँदै पनि यो आयोजना गर्नुभएकोमा र केही कुराहरू तपाईँहरूसँग छलफल गर्न पाउँदा एकदमै खुसी लाग्यो। हुन्छ, अब म सुरु गर्नेतिर लाग्छु। म स्क्रिन सेयर गरौँ है, केही स्लाइडहरू देखाउँछु अनि त्यो सँगसँगै छलफल गर्दै अगाडि बढ्नु पर्ला। मेरो यो स्क्रिन डिजेबल भएको रहेछ, इनेबल गरिदिनु होला होस्टबाट। इनेबल स्क्रिन सेयर। हस्, हजुर भयो, थ्याङ्क यू। सेयर हुन्छ होला, अब हुँदैछ। हुन्छ, म छोटकरीमा एराउन्ड देखिएको छ है, स्क्रिन देखिन्छ अहिले? देखिएको छ है। यो मैले अगाडि एउटा ब्लग पनि लेखेको थिएँ यही कुराहरूलाई लिएर, त्यसैको सेरोफेरोमा रहेर त्यो कुराहरू राख्छु। कतै माइक्रोफोन कतै अन छ है, म्युट गर्नु होला। ओके, अगाडि पनि रिक्वेस्ट गर्नुभएको थियो, म्युट गरिदिनु होला सबैजनाले। हुन्छ, म एराउन्ड 20 मिनट जतिमा मेरो कुराहरू सक्छु, तर त्यो बिचमा केही छ भने प्लिज यो च्याट सेक्सनमा लेखिदिनु भए पनि हुन्छ र थप कुराहरू पनि अनि गफ गर्दै हामी त्यस पछाडि क्वेसन एन्सर सेसनमा गफ गर्नु पर्ला। यो मैले लेखेको आर्टिकलबाट धेरै कुराहरू लिन्छु म, अनि त्यस पछाडि केही छ भने हामी थप छलफल गर्दै जाउँला। यो अहिलेको कोभिड-19 को सिचुएसन, जुन कोरोना भाइरसको कारणले उत्पन्न भएको अवस्था छ, यसले चाहिँ हामी जस्तो भल्नरेबल कन्ट्रिजहरू होइन, अति जोखिममा भएको क्लाइमेट चेन्जको कारणले यस्तो देशहरूलाई थप एउटा समस्या मात्रै होइन कि अझ बढी मल्टिपल च्यालेन्जेसहरू थपिएको देखिन्छ। हामीलाई चाहिँ पानी पर्ने क्रममा आएको फेरबदल, तापक्रम बढ्नाले गर्दाखेरि भएका असरहरू त छँदै थिए, त्यसले यो स्वास्थ्यको समस्या मात्रै बढाइदिएको होइन कि यसले सँगसँगै अरू यी दुईटा समस्याहरू मिसिएर धेरै समस्याहरू आएको चाहिँ अहिले अवस्था छ, जसले हाम्रो स्वास्थ्य, जीविकोपार्जन, आर्थिक अवस्था, वातावरण, यी सबै क्षेत्रमा होइन केही छोटो समयको लागि र केही दूरगामी प्रभावहरू पारेको देखिन्छ। के कस्ता भन्ने कुराहरू पनि हामी हेर्छौँ। अनि यसले यी सबै समस्याका सँगसँगै केही अपर्च्युनिटिजहरू पनि ल्याइदिएको छ, जसले हामीलाई दीर्घकालीन रूपमा हाम्रा समस्याहरू समाधान गर्न अथवा लङ टर्म रूपमा दिगो विकासका लागि होइन, यो दिगो विकासका लागि पनि केही सहयोगहरू पुऱ्याएको देखिन्छ। थोरै यो अहिलेको
के छ कि आवाज आइरहेछ पछाडि? कसैले माइक म्युट गर्न बिर्सिनुभयो? एकजना ओके, धन्यवाद है। अहिलेको क्लाइमेट चेन्जको अवस्था के छ भनेर हामीले हेर्दाखेरि यो विगतको 100 वर्ष जतिमा यहाँहरूले अरूतिर सबैतिर हेरिराख्नु भएकै कुरा हो। पृथ्वीको तापक्रम 1 डिग्री होइन, अझ 1.1 भन्छ जति बढिसक्यो र यही हिसाबमा सम्पूर्ण देशहरूले कार्बन उत्सर्जन गर्दै जाने हो भने होइन, उद्योग धन्दामा कोइला पेट्रोल डिजलको प्रयोग गर्दै जाने, वन फोडानी हुँदै जाने र अरू होइन फोहोर मैलाको यस्तै हिसाबले विसर्जन भइराख्ने हो भने पृथ्वीको तापक्रम चाहिँ 4 देखि 5 डिग्रीसम्म बढ्न सक्छ भनिएको छ। तर त्यो बढ्न नदिनको लागि यो पेरिस एग्रिमेन्ट अन्तर्गत विश्वका देशहरूले जुन सहमति जनाए त्यसलाई हेर्दाखेरि त्यसमा विभिन्न देशहरूले चाहिँ हामी यो हिसाबले कार्बन उत्सर्जन घटाउँछौँ भनेर भनेका थिए र त्यो विश्लेषण गर्दाखेरि पृथ्वीको तापक्रम घटाउँदाखेरि पनि 2.8 डिग्री जति चाहिँ बढ्ने देखिन्छ यो शताब्दीको अन्त्यसम्ममा। भनेपछि हाम्रा जुन विभिन्न देशहरूले कार्बन उत्सर्जन बढी गर्ने देशहरू अरू सबैले जति कार्बन उत्सर्जन घटाउँछु भने त्यो चाहिँ अझै पनि पर्याप्त नभएको देखिन्छ, जसले गर्दा हामी चाहिँ यो पृथ्वीको तापक्रमलाई 1.5 मा सीमित गर्ने जुन लक्ष्य छ त्यो पुरा गर्नबाट चुक्न सक्छौँ है। त्यसले गर्दा हामीले अलिक हाम्रा चाहिँ कार्यक्रमहरू त्यो हिसाबले लिएर जानुपर्छ भनेर यो वैज्ञानिक तथ्यहरूले सन्देश दिएको छ। यो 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 एउटा भिडियो हिजो मात्रै अहिलेको तापक्रमको यो अलिक मधुरो देखिन्छ होला, यसमा साउन्ड छैन परेन। यो 1916 देखि हालसम्म आउँदा कसरी तापक्रमको वृद्धि भइरहेको छ हैन। र तपाईले कलरहरू हेर्नुभयो भने यदि निलो खालका कलरहरू चाहिँ नेगेटिभ तापक्रम घटेका भए भने रातो खालको चाहिँ तापक्रम बढिरहेका अवस्थाहरू भए। अनि त्यो सबैलाई हेर्दाखेरि त्यो वर्षदेखि अहिलेसम्ममा हामीले हेर्दाखेरि यो कसरी विभिन्न यो जुन निलो धर्कला आएको चाहिँ नेपाल भयो हैन, कुन कुन ठाउँमा वर्ष बित्दै जाँदाखेरि कसरी तापक्रमहरू बढिरहेको छ हैन भनेर हेर्दा अहिलेको वर्षसम्म आइसक्दा त लगभग सबै ठाउँमा रातो रातो हुन थाल्यो। कम्पेरिटिभली अरू केही देशको तुलनामा हामी थोरै रातो भएको देखिन्छ, जुन भनेको हाम्रोमा 1 डिग्रीको हाराहारीमा मात्रै तापक्रम बढेको छ। तर यही हिसाबले जाने हो भने चाहिँ हाम्रो पनि ठाउँमा हाम्रो देशमा पनि तापक्रम वृद्धि चाहिँ यस्तै छ। अर्को कुरा हाम्रोमा बढेन अर्को देशमा बढ्यो भनेर हामीले ढुक्क मान्ने अवस्था पनि छैन। अनि यो मैले धेरै ठाउँमा देखाइरहेको ग्राफ हुन्छ, यो तापक्रम बढ्नाले के फरक पर्यो त भन्ने कुरा अघि मैले जुन भने, यदि यही हिसाबले पृथ्वीको तापक्रम बढ्दै गयो तर तापक्रम केले गर्दा बढ्यो त भन्दा हामीले यो उद्योग धन्दामा कोइलाका प्रयोगहरू, खनिज इन्धनका प्रयोगहरू गर्ने यस्ता खालका विषयहरूबाट, र यसले के देखाउँछ भने यदि यही हिसाबले तापक्रम वृद्धि हुँदै गयो भने सन् 2035 सम्ममा पृथ्वीको तापक्रम 1.5 डिग्रीमा पुग्ने देखिन्छ। यदि 1.5 डिग्री 2035 मा पुग्छ भने त्यतिखेरको अवस्था कस्तो हुने रहेछ भने अहिले जो 60 वर्ष पुगिसक्नु भएको छ उहाँहरू मध्ये 50% मात्रै यो समस्या भोग्न सक्नुहुने रहेछ। भन्नुको मतलब वार्षिक हैन विश्वको चाहिँ मृत्यु दरहरू हेर्दाखेरि उहाँहरूले यो अनुभव गर्न नपाउने हुनुभयो। तर जो आज 16 वर्षभन्दा कमको हुनुहुन्छ उहाँहरू मध्ये 97% लगभग 100%ले यो समस्या भोग्नुहुने रहेछ। भनेपछि पृथ्वीको तापक्रम बढेर अहिलेको भन्दा अझ बढी समस्याहरू आउँदाखेरि त्यो भोग्ने चाहिँ अहिलेको युवा पुस्ता हुने रहेछ हैन। अहिले 16 वर्षको या छ, तर तपाईले चाहिँ 24-25 वर्षलाई 97% घटेर अलिकति मेबी कति हैन 90% मा पुग्ला, तर धेरै चाहिँ नयाँ पुस्ताले यो समस्या भोग्ने चाहिँ देखिदो रहेछ। त्यही हिसाबले तापक्रम 2 डिग्री हुँदाखेरि कसले कति हैन भोगिन्छ भनेर आएको छ। भनेपछि यो समस्या चाहिँ युवा पुस्ताको समस्या हो, समस्या चाहिँ हाम्रो होइन हैन, माफ गर्नु होला, यो पहिलेको जेनेरेसनले नै गरेको समस्या हो यो। तर उनीहरूले यसको समाधान खोजेनन्, त्यतिखेर जे उपाय थिए ती अवलम्बन गरे, जसले गर्दा यसको समस्याको मारमा चाहिँ हामी परेको छौँ। त्यसैले गर्दा यो समाधानतिर जानु पर्यो भनेर कुरा उठाउने हाम्रो भूमिका रहेको छ। अब नेपालको सन्दर्भ के छ त भनेर हेर्दा विगत 45 वर्षमा
नेपालको अधिकतम तापक्रम 2.5 डिग्रीले बढिसकेको अवस्था छ। यो चाहिँ अधिकतम तापक्रम है। त्यो भन्नुको मतलब गर्मीमा अहिले हाम्रो हैन जस्तै तराईका भूभागहरूमा 42 डिग्रीसम्म पुग्छ होला तापक्रम। त्यो भनेको हाइएस्ट हैन। जाडोमा 2 डिग्री 3 डिग्री 5 डिग्री हुन्छ भनेपछि त्यो 42 त्यो अधिकतम तापक्रम चाहिँ अहिलेसम्म 2.5 डिग्रीले बढिसकेको रहेछ भनेपछि गर्मी अझ बढी गर्मी भयो। जाडो चाहिँ कस्तो थियो त्यस्तै अवस्थामा रहेको रह्यो। त्यो जिल्लाहरूमध्ये मनाङ जिल्लाको हेर्दा चाहिँ वार्षिक 0.12 डिग्री सेल्सियसले तापक्रम बढिरहेछ। यो त आगामी 10 वर्षमा हैन यही हिसाबले तापक्रम बढ्यो भने त 1.2 डिग्रीले 10 वर्षमै बढिसक्छ टेम्परेचर हैन। यही रेटले गयो भनेपछि त्यस्तो अवस्था छ नेपालको पनि। भनेपछि हामी पनि विश्वको तापक्रम वृद्धिसँगै हाम्रो पनि तापक्रम चाहिँ बढिरहेको छ र हामी यसबाट अछुतो छैनौँ भन्ने देखायो। अब समग्रमा हेर्दा के देखिन्छ भने यो स्वास्थ्यलाई विचार गर्ने हो भने यो म्याटर्निटी जुन यो मोर्टालिटी रेट छ हैन यो चाहिँ अन्य देशका तुलनामा हामी जस्तो लिस्ट डेभलप कन्ट्रिज हैन अति कम विकसित राष्ट्रहरूमा डबल छ हैन यो। अनि त्यही सँगसँगै जस्तै यो 2000 जस्तै यो अहिलेसम्ममा यो एन एस्टिमेटेड 47% अफ द डेथ इन एलडिसीज हाम्रो जस्तो देशहरूमा चाहिँ 47% डेथहरू चाहिँ कम्युनिकेबल डिजिजेस, म्याटर्नल, प्याटर्नल र अरू न्युट्रिसनल कन्डिसनहरूले गर्दाखेरि हुँदो रहेछ। जुन अन्य देशहरूमा चाहिँ त्यो 22%ले मात्र त्यसरी मान्छेहरूको मृत्यु हुने रहेछ भनेपछि हामी यी समस्याहरूबाट पहिले नै ग्रसित थियौँ। 2016मा विश्व स्वास्थ्य सङ्गठनले गरेको अध्ययनले के देखाउँछ भने 44वटा अति कम विकसित राष्ट्रमा हेल्थ इमर्जेन्सी आउटब्रेकहरू भएका थिए। अनि तिनीहरूलाई विश्लेषण गर्दा के देखिन्छ भने 26वटा देशमा चाहिँ प्राकृतिक विपत्तिले गर्दा, 16वटा देशमा हैन त्यहाँको चाहिँ यो कन्फ्लिक्ट हैनले गर्दाखेरि र अरू बाँकी रहेको 40वटा देशमा स्वास्थ्य सम्बन्धी समस्याले गर्दाखेरि यस्तो भएको रहेछ। अब यो समस्याले अहिले चाहिँ हामीलाई झन् धेरै अप्ठ्यारोमा पार्यो हैन। यो कोभिड-19 को पेन्डेमिकले ट्राभलहरू, लाइफस्टाइलहरू सबै अप्ठ्यारोमा भएको अवस्था छ। यसले हाम्रो इन्फ्रास्ट्रक्चर हैन स्वास्थ्यसँग सम्बन्धी अरू विभिन्न कुराहरूमा जे थिए त्यसले गर्दा पनि हामीलाई झन् धेरै गाह्रो पार्यो। हामीले चाहिँ यस्तो खालको एउटा कोरोना भाइरस आउँछ भनेर पहिले नै तयारी भएको अवस्था थिएन। हामीसँग अस्पतालहरू पर्याप्त थिएनन्, स्वास्थ्य कर्मीहरू दक्ष थिएनन् यही यसमा काम गर्ने, ल्याबहरू परीक्षण गर्ने थिएनन्। यो छोटो समयमा सबै कामहरू गर्नु पर्दाखेरि अप्ठ्यारो अवश्य भएको देखिन्छ। अनि यी सबै काम गर्नलाई हामीसँग चाहिँ इक्विपमेन्टहरू नहुने, बाहिरबाट किनेर ल्याउनु पर्ने हैन, यी त्यस्ता इन्फ्रास्ट्रक्चरहरू नहुनु, अनुभव पहिले नभएको नहुनु, यी कुराले पनि हामीलाई झन् धेरै अप्ठ्यारो पार्यो। र हाम्रो आय व्यय जुन अथवा चाहिँ हाम्रो आर्थिक अवस्था कमजोर भइसकेको थियो, ती माथिमा यति ठुलो कामहरू गर्नु पर्दाखेरि हामीलाई झन् धेरै अवस्था अप्ठ्यारो पर्यो। त्यसमा पनि नेपाललाई चाहिँ पर्यटन र रेमिटेन्सबाट जुन हाम्रो प्रमुख आय स्रोत थिए ती आय स्रोतमै यसले चाहिँ असर गरेकोले गर्दा नेपालको लागि यो अहिलेको अवस्था झन् धेरै गम्भीर हुन पुग्यो। अब मैले विभिन्न देशहरूको जुन ब्लगमा लेखेको पनि थिएँ अरू देशको अवस्थाहरू के छ भनेर हेर्दाखेरि यसले अवस्थालाई झन् गम्भीर बनाएको देखिन्छ। यो जस्तै बङ्गलादेशमा चाहिँ केही 2 हप्ता जस्तो अगाडि हो पावरफुल यो साइक्लोन हैन आएको थियो, जसले गर्दाखेरि त्यहाँ चाहिँ ठुलो जनधनको क्षति भयो। अनि त्यसै गरी यो भानुआतु भन्ने देशमा त्यस्तै खालको ट्रपिकल साइक्लोन यो होराल्ड भन्ने आएको थियो, हारोल्ड भन्ने। अनि नेपाल अघि मैले भने नेपाल र भुटानहरूमा यो रेमिटेन्स र टुरिज्मबाट जुन चल्थे यस्तो देशहरू केही ब्याकग्राउन्ड आवाजहरू आइरहेछ, उसको म्युट छैन। मेरो केही बुझेन भने पनि कमेन्ट सेक्सनमा लेखेर भन्नुहोला। अनि अफ्रिकाका विभिन्न देशहरूमा यो भोकमारीका समस्याहरू त्यसले गर्दाखेरि अहिलेको अवस्था झन् धेरै गम्भीर बनाइदिएको पनि देखिन्छ। यमन भन्ने देशमा चाहिँ यही बेलामा यो जुन यो मालन्युट्रिसनको र अरू खालका हैन समस्याहरूले गर्दाखेरि कोरोना भाइरसको बेलामा झन् धेरै मान्छेहरू विस्थापित भएको अवस्था छ। यो उत्तरी
अफ्रिकन देशहरूमा यही बेलामा ठुलो पानी पर्ने अनि यो लोकस्ट आउटब्रेक होइन नेपालमा पनि सलह आइपुग्छ भन्ने थियो, फेरि पछि चाहिँ आएन भन्ने कुराहरू हो। अहिले पाकिस्तान इन्डियामा यसको धेरै असर गरेको छ र यो पनि उत्पन्न हुनमा जलवायु परिवर्तन एउटा कारक हो भन्ने छ, त्यसले पनि समस्या पार्यो भनेपछि। अनि अरू केही देशहरूमा चाहिँ भोकमारीका पहिलेदेखिका समस्याहरू त्यहाँका होइन अरू खालका समस्याहरू छ, त्यो भनेपछि यी सबै समस्यालाई कोभिडले झन् एक्जाजेरेट गरिदिएको र स्थितिलाई झन् असहज बनाइदिएको अवस्था छ। अर्को हाम्रो देशलाई के पनि फरक पर्दो रहेछ भने हामी चाहिँ 2022मा यो लिस्ट डेभलप कन्ट्री अति कम विकसित राष्ट्रबाट डेभलोपिङ कन्ट्रीमा अपग्रेड हुने भनेको थियौँ, त्यसलाई पनि अब असर पार्ने भयो। किनभने हामीले अपग्रेड हुन लागेको त हाम्रो आय स्रोत अलिकति बलियो भएर र अरू कुराहरूमा पनि सुधार भएर हो। तर हाम्रो अहिले आय स्रोत बलियो त हुँदै थियो, तर अघि मैले जुन भने हाम्रो प्रमुख आय पर्यटन र रेमिटेन्स दुवैमा गम्भीर असर परेकोले गर्दा अब हामी अगाडि बढ्न सकौँला र भन्ने कुराहरू पनि छ। अब तर यसको अर्को चाहिँ हामीले कुरा उठाउनु पर्ने के पनि छ भने यो संयुक्त राष्ट्र सङ्घमा युएनमा अहिलेको कोरोना भाइरसको यो विषयलाई चाहिँ ध्यानमा नदिने रहेछ, यो देशहरूलाई ग्रेजुएट गर्ने कि नगर्ने होइन, लिस्ट डेभलप कन्ट्रीबाट डेभलोपिङ कन्ट्रीमा लाने कि नलाने भन्नलाई। त्यसले गर्दा यदि हाम्रो यो वर्षको अवस्थालाई विश्लेषण गरिएन र हामीलाई चाहिँ ए ल तिमीहरू अलिक विकसित देश भयो भनेर भनियो भने तर हाम्रो अवस्था चाहिँ जस्तोको त्यस्तै भयो र झन् बिग्रियो भने त असर गर्ला। त्यसले गर्दा त्यो कुरा पनि ध्यान दिनुपर्छ है भनेर पनि भन्एको छ। अब यो सबै अवस्था हुँदाहुँदै पनि केही सकारात्मक कामहरू भएका अवस्थाहरू पनि छन् होइन, जस्तै यो धेरै गरिब देशहरूले चाहिँ अहिले पनि क्लाइमेट चेन्जका योजनाहरू बनाइरहेका छन्, जुन प्रत्येक देशले 2020 भित्रमा हामीले के गर्न सक्छौँ जलवायु परिवर्तन यो इमिसन घटाउनको लागि, यसको समस्यासँग जुझ्न अनुकूलन गर्नका लागि अरू कुराहरू भनेर त्यस योजनाहरू बनाइरहेको अवस्था छ। र त्यो योजना बनाउँदाखेरि झन् एउटा राम्रो अपर्च्युनिटिज के आयो भने त्यसले जलवायुको समस्यालाई त समाधान गर्ने हिसाबले नै बनाउने, तर सँगसँगै अरू वातावरणीय समस्याहरूलाई पनि सँगसँगै समाधान गर्नेतिर ध्यान दिनु हिसाबले चाहिँ गर्न सकिन्छ भनेर पनि विचार गरिएको अवस्था चाहिँ छ। अब म थोरै केही स्लाइडहरूमा अब च्यालेन्जेसहरू के छ भन्दा अभियसली यो ग्लोबल रिसेसन होइन, यो अन्तर्राष्ट्रिय स्तरमै अब चाहिँ आर्थिक मन्दी आउने अवस्था छ, जसको होइन असर नेपाललाई पनि पर्छ। र यसले के हुने भयो त भन्दा वातावरण जलवायु जस्ता कुराहरूमा लगानी घट्ने भए, ध्यान नपुग्न सक्ने भयो, शिक्षा र अरू विकासका कार्यक्रमहरूमा पनि यसले असर गर्ने देखिन्छ। यो वर्ष चाहिँ जलवायु परिवर्तनको लागि अत्यन्तै महत्त्वपूर्ण वर्ष थियो, धेरै अन्तर्राष्ट्रिय स्तरमा र राष्ट्रिय स्तरमा होइन। ब्याकग्राउन्ड आवाज आइरहेछ, गोकर्ण शर्मा ज्यूकोबाट आए जस्तो छ है, विचार गर्नु। अनि त्यसले गर्दाखेरि यो वर्ष चाहिँ ती कार्यक्रमहरू हुन नसक्दा, जस्तै नेपाल सरकारले पनि सगरमाथा संवाद भनेर अन्तर्राष्ट्रिय स्तरलाई बोलाएर नेपालले जलवायु परिवर्तनमा के गर्यो त्यो सुनाउने एउटा राम्रो अभियानको रूपमा लिएको थियो, त्यो पनि हुन सकेन। अन्तर्राष्ट्रिय स्तरमा त्यस्तो धेरै कार्यक्रमहरू रोकिए, जसले गर्दा यो समस्यालाई समाधान गर्ने एउटा पाटो चाहिँ अलिकति कमजोर भएको देखिन्छ। अर्को अघि मैले भने धेरै देशहरूको आर्थिक अवस्था चाहिँ कमजोर भएको छ, यो ग्लोबल रिसेसनले गर्दा पनि हो र अरू देशहरूमा भएका होइन सबै देशहरूले अहिले भोगिराख्नु परेको समस्याले गर्दा पनि, जसले गर्दा विकासका कामहरू गर्न, वातावरण संरक्षण अरू काममा असर गर्यो। यो छोटो समयको लागि पेट्रोल डिजलको पैसा घट्यो होइन, किनभने अहिले खाडीका मुलुकहरूले अलिक धेरै तेल उत्पादन गर्न थाले अनि मार्केटमा धेरै तेल आयो, अथवा प्रयोग पनि अहिले अत्यन्तै कम भएको छ लकडाउनले, जसले गर्दा प्राइस घट्यो। र यो प्राइस घट्नाले गर्दाखेरि यो त पेट्रोल डिजलै सस्तो पर्दो रहेछ, त्यही प्रयोग गरौँ न भन्ने चाहिँ होइन मनसाय हुनसक्छ, जसले गर्दाखेरि फेरि पेट्रोल डिजलबाट बाहिर निस्केको अर्थतन्त्र फेरि त्यतै फस्ला कि भन्ने डर पनि भयो। तर अनि अर्को चाहिँ के पनि छ भने यो अब रिकभरी भन्छ, यो जुन पुनर्वस्थामा हामी फेरि जहाँ अगाडि बढ्दै गर्दाखेरि वातावरण जलवायु परिवर्तनका विषयलाई ध्यान नदिने
र एकरो आर्थिक प्रगति मात्रै गर्नुपर्छ है भनेर जाने अवस्था चाहिँ हुनसक्छ, जसले गर्दा त्यो चाहिँ दिगोपना हुँदैन भन्ने अवस्था पनि छ। तर अपर्च्युनिटिज पनि केही छ हामीलाई होइन, यसले अवसर पनि लिएको छ। कस्ता अवसरहरू भन्दा यो कोरोना भाइरसलाई सँग जुझ्नको लागि राष्ट्रिय स्तरमा, राजनैतिक स्तरमा, स्थानीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा एकमत भएर सबै अगाडि आए, जुन राजनीतिक दल हुन् अथवा चाहिँ अरू सङ्घ सङ्गठनहरू त्यही हिसाबले काम गर्ने हुन् त यो अर्को जुन ठुलो समस्या जलवायु परिवर्तनको समस्या थियो त्यो पनि समाधान गर्न सकिने रहेछ नि त। हाम्रो इच्छा शक्ति नभएर पो रहेछ भन्ने त्यो देखाइदिएको छ अहिले। अर्को कोरोना भाइरसले के एक्सपेरिमेन्टहरू गरिदियो जुन सम्भव रहेछ नि काम गर्न होइन, वातावरणीय सरसफाइका कामहरू गर्न सकिने रहेछ भने जस्तै रिमोट वकिङ अहिले हामीले जुन गरिरहेको छौँ होइन, यदि मैले चाहिँ यही कार्यक्रमको लागि दाङ आउनु परेको थियो भने गाडी चढेर प्लेन चढेर होइन, जुन आर्थिक रूपमा पनि अलिकति बोझ हुने र होइन थप गाडीहरू चढ्ने ओर्ने प्रदूषणका कुराहरू हुन्थे, या अर्को गाडी लिएर आउनु पर्थ्यो, सकिने रहेछ होइन। केही हामीलाई अप्ठ्यारा थिए हाम्रा इन्टरनेटको, तर त्योसँग त्यसका बावजुद पनि केही गर्न सकिने रहेछ। धेरै किनमेलहरू आजकल चाहिँ अनलाइनमा हुन थाले, विशेष गरी सहरी क्षेत्रमा यो ब्याङ्कका एटिएम कार्डहरू प्रयोग गरेर अथवा त्यो स्क्यान गर्ने जुन मेसिनहरू प्रयोग गरेर हाम्रो देशमा पनि सम्भव रहेछ, यो सकिने रहेछ भन्ने कुराहरू। अनि धेरै देशहरूले चाहिँ यो पेट्रोल डिजलको प्रयोगलाई कम गर्नलाई र मान्छेहरूलाई पनि स्वस्थ रहनलाई, सबभन्दा ठुलो कुरो त स्वास्थ्य रहेछ, अनि हिँड्ने र साइकल मैत्री बनाउनलाई बाटोहरू पनि धेरै परिवर्तन गरे यही बेलामा, जसले गर्दाखेरि मानिसहरूलाई एक्सर्साइज पनि भयो, स्वस्थ पनि रहे, अनि यो प्रदूषणहरू पनि कम भयो। अनि जुन प्रदूषण र फेरि कोरोना भाइरसले पनि श्वास प्रश्वास सम्बन्धी रोग भएकोले जसको केही चाहिँ होइन अन्तर्सम्बन्ध पनि भएकोले गर्दाखेरि ती कुराहरू सबैलाई अन्तर्सम्बन्ध पनि भएको। अनि फेरि के आवाज आइरहेछ है। र अर्को चाहिँ यो ग्रिन रिकभरी भनिन्छ। यदि यो समस्यालाई हामीले समाधान गर्दै जाँदाखेरि वातावरणीय पक्षहरू, दिगोपनाका पक्षहरू, सस्टेनेबल डेभलपमेन्टका कुराहरूलाई पनि ध्यान दिएर गऱ्यौँ भने एउटै तीरले दुईटा शिकार भने जस्तो अहिले कोरोना भाइरस पनि समाप्त हुन्छ र हामीले लङ टर्ममा हामीले गर्न खोजेको विकास पनि पुर्याउन सक्छौँ भनेर त्यस्तो खालको अवधारणाहरू चाहिँ लिएर जानुपर्छ है। र जुन चाहिँ अलिकति वैज्ञानिक हुनु पर्यो, जुन कार्बन इमिसन घटाउने खालका हुनु पर्यो, हामी चाहिँ अनुकूलन गर्न सकिने खालका हुनु पर्यो भन्ने यो एउटा उदाहरण यो काठमाडौँबाट सगरमाथा देखियो भनेर फोटो राखिएको थियो नेपाली टाइम्समा। आभूषण गौतमले खिच्नु भएको फोटो थियो। त्यसमा के देखाइयो त भने यसरी सफा काठमाडौँ कहिले देख्ने अवसर पाइएकै थिएन। यो अरू सम्पूर्ण सहरहरूमा पनि तपाईँले हेर्नुभयो होला होइन, अरू विभिन्न ठाउँमा होइन, तपाईँहरू आफू बसेको ठाउँहरूमा पनि अलिकति यसो अग्लो ठाउँमा गएर हेर्दा यो अहिले हामी अनुभव गर्न सक्छौँ। तर अब आज हिजोदेखि त अब गाडीहरू चल्न थाले, त्यो फरक पर्ला, उद्योगहरू सुरु भइसके होइन, र त्यसले फरक पार्ला। तर यो मैले पनि यत्रो समय काठमाडौँ बस्दा कहिले नदेखेको यति सफा रहेछ र काठमाडौँबाट पनि हिमालका रेन्जहरू सँगसँगै अलिकति सगरमाथा पनि देखिँदो रहेछ। त्यो किन देखिएको थिएन त पहिला भन्दा हाम्रो प्रदूषणको सबैभन्दा ठुलो स्रोत बाटोमा कुद्ने गाडी र बाटोका धुला थिए। तीमाथि जाडो मौसममा त काठमाडौँमा इँटा भट्टा र थोरै उद्योगहरू पनि चल्थे, जसले गर्दा भिजिबिलिटी कम हुन्थ्यो। अनि जसले गर्दाखेरि श्वास प्रश्वासका रोगहरू लाग्ने, छाला सम्बन्धी रोगहरू लाग्ने, अरू स्वास्थ्यका पनि धेरै समस्याहरू थिए। बुढाबुढी केटाकेटीहरूलाई झन् धेरै समस्या। अनि त्यसलाई आर्थिक रूपमै विश्लेषण गर्यो भने त त्यो पैसा झन् कति धेरै हुन आउँछ होइन, हस्पिटलमा गएर हामीले चाहिँ उपचारका लागि खर्च गरेका पैसाहरू। अनि अर्कोतर्फ हेऱ्यो भने यो पेट्रोल डिजलको प्रयोगलाई 5% मात्रै हामीले कम गर्न सक्यो भने वार्षिक 10 मिलियन 10देखि 11 अरब नेपाली रुपियाँ बचाउन सकिँदो रहेछ। यो सबै अवस्था रहेछ। आर्थिक रूपमा पनि फाइदा, तेल पनि घटाउँदाखेरि स्वास्थ्यमा पनि फाइदा, त्यहाँबाट पनि पैसा बचत हुने, हिमालदेखि नै काठमाडौँबाट होइन अथवा अरू देशहरू अरू हाम्रो चाहिँ सहरहरूबाट पनि त्यहाँ पनि पर्यटन र अरू कुरामा फाइदा हुनेछ। फाइदा रहेछ। त्यो फाइदा देखाउने अवसर चाहिँ जुटाइदियो अहिलेको यो अवस्थाले। अब यसलाई अवलम्बन गर्ने नगर्ने हाम्रा नीति निर्माणमा तहमा रहेकाहरूको होइन हाम्रो चाहिँ सोचमा भर पर्छ। सबैभन्दा प्रमुख कुरा यसमा अहिले हामीले अलिअलि भोगिरहेका छौँ र
छिमेकी देशसँगको डिपेन्डेन्सी घटाउने रहेछ, किनभने तेल किन्दाखेरि हामीले जुन खर्च गर्नु परेको छ उनीहरूसँग र अरू ट्रेडमा, त्यसलाई घटाउन पनि हाम्रै देशको ऊर्जालाई प्रयोग गरिने भयो। भनेपछि त्यो पनि फाइदा रहेछ। अब अरू अवस्था अरू के छ त हामीले गर्न सकिने अहिले भन्दा पेट्रोल डिजलमा चाहिँ बुढी गण्डकी हाइड्रो पावर बनाउनको लागि 5 रुपियाँ पर लिटर ट्याक्स लगाइएको थियो, जुन लगभग 40 अर्ब जति भइसक्यो भन्ने मैले सुनेको छु। अहिले त झन् 10 रुपियाँ बनाइएको छ होइन। भनेपछि स्रोत हामीसँग छ। हामीसँग वातावरण संरक्षण कोष भनेर थियो, जुनमा 1 वर्ष अगाडि नै झन्डै 7 अर्ब रुपियाँ जति जम्मा भइसकेको थियो। अहिले हामीले विश्वमा रिन्युएबल एनर्जी ऊर्जा चाहिँ यो नवीकरणीय ऊर्जा अरू ऊर्जाभन्दा सस्तो भयो पेट्रोल डिजलभन्दा। त्यसैले गर्दा विश्वका अधिकांश देशहरू अब पेट्रोल डिजललाई छोडेर खाना पकाउन रुख जङ्गल काट्नुभन्दा देशमै धेरै बिजुली उत्पादन हुन्छ भने कसरी घर घरमा इन्डक्सन चुलोबाट खाना पकाउनलाई प्रेरित गर्न सकिन्छ। छुट कहाँ दिने होइन, किन्नलाई छुट दिने, बिजुलीको पैसा तिर्नेमा छुट दिने, गाडी कुदाउनेमा त्यही हिसाबले चाहिँ देशकै ऊर्जा प्रयोग गर्नलाई कसरी प्रोत्साहन गर्ने, जसले गर्दा हाम्रो छिमेकीसँग डिपेन्डेन्सी अलिक कम होस्। र इन्डिया र चाइनाले त अब रिन्युएबल एनर्जीमा नवीकरणीय ऊर्जामा सबैभन्दा धेरै काम गरेका छन् विश्वमा, र उनीहरूले केही वर्षभित्रमा इलेक्ट्रिक गाडी मात्रै उत्पादन गर्ने भनेको छ। भनेपछि अब हामीले कुन हिसाबमा सोच्ने? अब हाम्रो त चलन फेरि के भइदियो भने हामीले अब अहिले बजेटमा यहाँले सुन्नु नै भयो, हामीले इलेक्ट्रिक भेहिकलमा अलिक ट्याक्स बढायौँ। दक्षिण एसियामा सबैभन्दा पहिले चाहिँ हामीले पेट्रोलियम पाइपलाइन बनायौँ, सबैभन्दा ठुलो यो अम्लेखगञ्ज मोतिहारीदेखि। भनेपछि हामी अझै पनि के सोध्छौँ भने हाम्रो नीति निर्माण तहमा अहिले पनि त्यो पेट्रोल डिजल प्रयोग गरेर विकास भएको, अहिले पनि त्यसरी नै विकास हुन्छ, त्यही चाहिन्छ भनेर यो सायद यो नयाँ इन्फर्मेसनहरू, नयाँ त नभनौँ, यो पनि 5-10 वर्ष भइसक्यो, यो उहाँहरूले बुझ्नुभएकै छैन, थाहा नै पाउनु भएको छ। त्यो बुझाउने जिम्मा युवा पुस्ताको होइन भने त अघि जुन मैले देखाएको थिएँ 16 वर्ष अहिले भएकोहरूले यो समस्या कसरी भोग्नुपर्छ भन्ने उहाँहरूलाई त्यो मतलबको कुरै होइन। त्यसले गर्दा हामीले सोच्नु पर्यो। तर केही भनाइहरू राख्छु, एउटा सानो भिडियो देखाएर म सक्छु। जस्तै यो अति कम विकसित राष्ट्रको प्रमुख हुनुहुन्छ लिस्ट डेभलप कन्ट्री ग्रुपको, उहाँले के भन्नुभएको थियो भने अहिले विश्वले चाहिँ एउटा मात्रै समस्या भोगिरहेको छैन, यो अर्को समस्या पनि छ, र यी दुवै समस्यालाई समाधान हामी एकै हिसाबले गर्न सक्छौँ, यो हाम्रो लागि एउटा अपर्च्युनिटी हो भनेर। संयुक्त राष्ट्रसङ्घको महासचिवले हामीलाई यो कोरोना भाइरस चाहिँ अहिलेको ठुलो च्यालेन्ज भयो, तर क्लाइमेट चेन्ज पहिलेदेखि नै समस्या थियो। कोरोना भाइरस अहिलेको टेम्पोररी समस्या हो, तर यो जलवायु परिवर्तन चाहिँ हाम्रो लङ टर्म समस्या भएकोले गर्दा त्यसलाई समाधान गर्नेतिर लाग्नु पर्यो। म अन्तिममा एउटा भिडियो देखाउँ, यो वर्ल्ड इकोनोमिक फोरमले बनाएको, कति देखिन्छ देखिँदैन होइन, विचार गर्नु होला भिडियोको स्पिडले, अनि त्यस पछाडि म सक्छु है त। साउन्ड खासै छैन पर्दैन। हुन्छ, यो भिडियो हेर्दै गर्दाखेरि केही छ भने हुन्छ सकियो।
यसमा चाहिँ विशेष गरी अब हामीले के गर्नु पर्यो त भन्ने हिसाबको कुराहरू राखिएको थियो। र अन्त्यमा मैले त्यो मेरो यो स्लाइड पनि म सेयर गरिहाल्छु। र यो क्लिन एनर्जी नेपालमा हामी रहँदाखेरि कस्तो हुन्छ त, नेपालको भविष्य के हुनसक्छ भनेर देखिएको एउटा सपनाको पिक्चर हो यो हाम्रो सोच होइन। यसरी स्वच्छ ऊर्जा मैत्री वातावरण संरक्षण गर्दै पनि विकास गर्न सकिन्छ भन्ने हुन्छ। केही छ भने अब थप प्रश्नहरू लिउँ। हुन्छ। पार्टिसिपेन्ट सबैलाई चाहिँ म आफ्नो केही क्वेरिजहरू छ भनेपछि च्याट बक्समा राखिदिनु हुन अनुरोध गर्दछु। त्यति बेलासम्म चाहिँ हामीले फर्ममा केही क्वेसनहरू पनि राखेका थियौँ, त्यो पनि राख्दै गर्छौँ। त्यो फर्मको क्वेसन्सहरू राख्नलाई चाहिँ म साथी अमर बस्नेतलाई चाहिँ रिक्वेस्ट गर्छु। फर्मको क्वेसन सुरु गर्नुभन्दा पहिल्यै हामीले च्याट बक्समा एउटा क्वेसन भेटाएको छौँ दाजु। सञ्जय कुमार कुर्मीले क्वेसन गर्नुभएको छ, कुड यु अल्सो ब्रिफ मी अबाउट क्लाइमेट रेजिलियन्ट डेभलपमेन्ट इन कन्टेक्स्ट अफ नेपाल, वाट थिङ्स आर बिङ डन अर बिङ प्लान रिगार्डिङ इट। अब क्लाइमेट रेजिलियन्ट डेभलपमेन्ट भनेर हामीले जस्तै विकासका कामहरू गर्दाखेरि जलवायु परिवर्तनको विषयलाई पनि समेट्नुपर्छ भनेर गरिने कुराहरू, जस्तै मैले क्लासमा पनि एक्जाम्पलहरू दिइरहेको थिएँ। जस्तै हामीले कुनै खोलामा नदीमा पुल बनाउँदाखेरि यदि त्यो पानीको बहाव चाहिँ 4 फुट मात्रै छ भने हामीले 5 फुटको अग्लो पुल बनाए पुग्छ होला। तर यदि तपाईँले त्यो पानीको बहाव के हुन्छ, कुन दिन वर्षमा कुनै दिन चाहिँ पानी ठुलो परेर त्यो लेभल अलिक माथि चढेर हामीले क्षति हुन्छ कि, त्यसले गर्दा त्यो सबै विश्लेषण गर्दा यदि पानीको बहाव चाहिँ वर्षको 2 दिन मात्रै 6 फुट पुग्ने रहेछ भने तपाईँले अहिले नै 5 फुटको सट्टा 7 फुटको पुल बनाइदिनु भयो भने त्यसले के हुने भयो त भन्दा पछिसम्मलाई हामीलाई सहयोग पुग्ने भयो। फेरि भत्काएर अर्को खर्च गरेर पुल बनाउनु परेन भनेपछि यस्तै हिसाबका अरू पनि धेरै जीविकोपार्जनलाई पनि ध्यान दिँदै हाम्रो अनुकूलनको क्षमतालाई पनि विचार गर्दै दिगो विकासका लक्ष्यहरू पनि पुरा गर्ने त्यस्ता धेरै उदाहरणहरू हामी छलफल गर्न सक्छौँ। दाइ त्यस्तै गरी हामीसँग राजेश कुँवर दाइको क्वेसन छ, सरकारले इलेक्ट्रिक बक्समा ट्याक्स एड गर्दै जाँदा सरकार रिन्युएबल इनर्जीतिर सस्टेनेबल छ होला त दाजु, यस्तोमा युथ रोल के हुन जान्छ? अब अहिलेको अवस्था के देखियो भने नेपालमा चाहिँ योभन्दा अगाडिसम्म विद्युतीय गाडीहरूमा छुट थियो पेट्रोल डिजलको गाडीको तुलनामा, जसले गर्दा हाम्रोमा यो इलेक्ट्रिक गाडीलाई चार्ज गर्ने चार्जिङ स्टेसनहरू नहुँदा गाडी केही महँगो हुँदा पनि किन्ने एउटा लहर चाहिँ चलिरहेको थियो। तर अब अत्याधिक महँगो भयो, भइसकेपछि अब किन्न सकिँदैन। सरकारी स्तरबाट के भन्नुहुन्छ भने यो त लग्जरी आइटम हो भनेर पनि कुरा आयो, कुनै बेला यो धनीहरूले प्रयोग गर्ने ट्याक्स तिरिहाल्छन् नि भन्ने कुरा पनि भयो। ती त्यस्तो थियो भने महँगा गाडीहरू 40-50 लाख भन्दा माथिको गाडीमा ट्याक्स लगाइदिएर अरूमा चाहिँ केही छुट दिएको भए पनि हुन्थ्यो। फेरि हाम्रोमा सार्वजनिक यातायातको स्तर पनि त्यो जस्तो राम्रो छैन। सार्वजनिक यातायातलाई प्रवर्धन गर्न केही काम गरेर त्यो गरेको भए पनि राम्रो हुन्थ्यो, त्यो पनि छैन। साइकल हिँड्ने मैत्री सडकहरू पनि छैनन्। अनि त्यो सबै अवस्था हुँदाहुँदै पनि इलेक्ट्रिक गाडीमा ट्याक्स लगाउनु चाहिँ अलिक अनौठो विषय भयो। त्यो अर्को कुरा, यसलाई वातावरण मात्रै नसोच्दा पनि जुन अघि मैले देखाएँ, हामीले 1 वर्षमा पेट्रोल डिजल किन्नलाई गएको वर्ष 2 खरब 15 अरब रुपियाँ इन्डिया बुझाउनु परेको रहेछ भारतलाई। यदि त्यो घटाउने एउटै उपाय भनेको त धेरैभन्दा धेरै बिजुलीको गाडी प्रयोग गर्ने, र हाम्रोमा फेरि विद्युत प्राधिकरणले के भन्छ भने धेरै बिजुली उत्पादन भइरहेको छ, प्रयोग गरिदेऊ भन्छ। त्यो प्रयोग गर्नलाई आजको भोलि उद्योग धन्दा चलाउन त सकिँदैन भनेपछि सक्ने भनेको यही यातायात क्षेत्र हो। अब अहिलेको अवस्थामा चाहिँ जुन हिसाबले बजेट आयो त्यो चाहिँ अलिक नकारात्मक भयो। सरकार या नीति निर्माण तहमा रहेका 1-2 जना व्यक्तिले यो नबुझ्नु भएको या बुझी पनि बुझ पचाउनु भएको होइन, त्यो हामीले पुरा गर्नुपर्छ। तर यसको मार चाहिँ भविष्यमा हामीलाई किन पर्छ भने जुन अघि मैले भने हामीले जुन अम्लेङ्गञ्ज मोतिहारीमा पेट्रोलियम पाइपलाइन बनायौँ, जति अरब रुपियाँ त खर्च भएको छ त्यो त तपाईँ हामीले तिरेकै पैसा हो। त्यो पैसा उठाउने बेलासम्ममा त यो सरकार रहँदैन, उसलाई त त्यो मतलबै हुँदैन भनेपछि त्यसले फेरि हामीले हाम्रो ऋणको भागलाई झन् धेरै बढाउँछ। त्यो तिर्ने कसले? तपाईँ हामीले
अहिलेको युवा पुस्ताले जागिर खाएर धेरै ट्याक्स तिर्ने बेलामा। त्यसले गर्दा अहिलेको विकासलाई ध्यान दिएन र सरकार यस्तै गर्दैछ भनेर छोड्यो भने त्यसको मार चाहिँ युवा पुस्तालाई झन् धेरै पर्छ र आउँदो जेनेरेसनलाई। त्यसैले यो तिमीहरूले जानेनौ यसरी गर भनेर हामीले कुरा उठाउनु चाहिँ पर्ने अवस्था आएको छ। पार्टिसिपेन्ट्सहरूमा दिव्यश्वरी राणा मगर्जीले ह्यान्ड रेज गर्नुभएको छ। कृपया आफूलाई अनम्युट गरेर आफ्नो क्वेसन राखिदिनु हुन अनुरोध गर्दछु। दिव्यश्वरी राणा मगर सुनिराख्नु भएको छ? टिल्लेन दाजु हामीसँग अर्को एउटा क्वेसन छ रितिका श्रेष्ठबाट। नेपाल being among least developed countries, how can Nepal head up to the path of green recovery and what could be the challenges भनेर राख्नु भएको छ दाजु। अब अहिले के छ भने हाम्रो लागि चाहिँ यो राम्रो अवसर भयो है। ग्रिन रिकभरीका केही कुराहरू मैले इक्जाम्पल दिँदाखेरि अहिले नै हामीले 1-2 वर्ष धेरै कमाएर देश चाहिँ टाँट पल्टिने खालको कार्यक्रम गर्ने कि दिगोपना हुने खालका योजनाहरू लिएर अगाडि बढ्ने। अब ग्रिन रिकभरीमा त्यो उदाहरण दिँदाखेरि के पर्ने भयो त भने हाम्रै देशमा उत्पादन भएको ऊर्जालाई धेरैभन्दा धेरै प्रयोग गरेर विदेशबाट आयात गरेको पेट्रोल डिजल कम गर्दाखेरि हामीलाई फाइदा भयो, देश पैसा बाहिर गएन। अब त्यसबाहेक जस्तै हामीलाई हाम्रो राजनीतिक नेताहरूले पूर्व उत्तरबाट पनि रेल आउँदैछ, दक्षिणबाट पनि रेल आउँदैछ भनेर बेला बेला भाषणमा सुनाउनुहुन्छ। त्यो रेल चाहेर पनि मैले धेरै ठाउँ भन्ने गरेको छु, यो पुरानो हिन्दी फिल्महरूमा जस्तो कोइलाको रेल त हुँदैन। अब त टेक्नोलोजी चेन्ज भइसक्यो, अब त इलेक्ट्रिक रेल आउँछ। अब होइन यो इलेक्ट्रिक रेल नल्याउने, मैले त त्यस्तै रेल ल्याउने भनेर लागि पर्यो भने त झन् हामीलाई घाटा पर्छ। भनेपछि टेक्नोलोजी नै चेन्ज भएको छ। त्यसले गर्दा हामीलाई चाहिँ अहिले टेक्नोलोजीले पनि साथ दिएको छ। अनि विकास गर्दाखेरि एनर्जी इफिसियन्ट प्रविधिहरू पनि आए होइन। अब थोरै ऊर्जा प्रयोग गर्दाखेरि धेरै कामहरू हुन्छ। जस्तै हाम्रो घरमा बालिने बत्तीहरू आजकल चाहिँ ठुलो पावर भएको बत्ती चाहिँदैन होइन। 5 वाट 6 वाटका यो लिड बत्तीहरूले धेरै उज्यालो दिन्छन्। भनेपछि टेक्नोलोजी पनि चेन्ज भएर हामीले सहयोग पुऱ्याइदियो। ऊर्जाका स्रोतहरू पनि परिवर्तन भए। यदि हामीले पहिले नै त्यो हिसाबको चाहिँ उद्योग धन्दा चलाएका थियौँ भने कोइला पेट्रोल डिजल बाहेक अप्सन थिएन। अब त हामीसँग ऊर्जाका नवीकरणीय ऊर्जाका स्वच्छ ऊर्जाका धेरै अप्सन छन्। र हामीले विकास गर्दा पनि विकास चाहिँ दिगोपना आउनको लागि त्यसले हाम्रो आय स्तरलाई पनि सहयोग गर्न हिसाबका कामहरू गर्न सक्नुपर्छ। यी सबैलाई समेटेर गर्दाखेरि हामी चाहिँ गरिब छौँ, हामी सक्दैनौँ भन्ने होइन। हामीलाई अरूले गरेको गल्ती, अरू विकसित राष्ट्रले पहिले गरेको गल्ती दोहोऱ्याउनु नपर्ने हुने रहेछ। हजुर दाजु। त्यसै गरी अघि शुभेक्षा झाजीले आफ्नो हात रेज गर्नुभएको थियो। दाइसँग केही क्वेरी छ भनेपछि आफूलाई अनम्युट गरेर क्वेरी राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू। मैले बोलेको सुनिरहेको नि? सुनिरहेको छ। अलिकति सानो आएको छ साउन्ड हजुरको। मन्त्री दाइको प्रेजेन्टेसन जहिले पनि रमाइलो र एकदम क्लियर हुन्छ होइन। द्याट्स आई जोइन नेटवर्क प्रब्लम हुँदाहुँदै पनि। थ्याङ्क यू मन्त्री दाइ, एकदमै क्लियर प्रेजेन्टेसन थियो। मेरो क्वेसन चाहिँ एकदम सिम्पल छ क्या मैले फिल गरेको चाहिँ। अब यो कोरोनाले गर्दाखेरि चाहिँ कोभिड-19ले गर्दाखेरि चाहिँ डोन्ट यु थिङ्क द्याट कन्ट्रिज कुड फोकस ओन्ली अन pushing their economic plans and they would give no priority to environmental issue of upcoming years now? Because it's developed country, most developed country, USA example लिँदा पनि सबैलाई economic crisis भयो अब यो कोरोनाले गर्दा। So अब upcoming years मा environmental issue भन्दा पनि economic plans अझ बढी हुने हो कि? हुन्छ, धन्यवाद शुभेच्छा तपाईलाई। अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो अहिले अवस्था आइसकेको पनि छ। नेपाल मात्रै होइन, भारतमै पनि त्यही उदाहरण छ। अहिले भारतको त्यहाँको चाहिँ विभिन्न होइन स्टेटहरूले कोइलाका प्लान्टहरू, कोइलाबाट ऊर्जा उत्पादन गर्ने प्लान्टहरू बन्द भइसकेका जुन थिए तिनीहरूलाई फेरि सुरुवात गर्न खोजेको छ। अनि त्यहाँ रहेका केही जानकारहरूले चाहिँ यस्तो गर्न दिनु हुँदैन भनेर आवाज उठाउन सुरु गरिसक्नु भएको छ।
त्यसले के हुन्छ त भने यहाँले भन्नुभयो जस्तै 1-2 वर्षको लागि त सजिलै होला, अलिकति ऊर्जा उत्पादन गर्न र 2-3 वर्ष मेन्डेट लिएर आएको जुन सरकार हुन्छ हाम्रो डेमोक्रेटिक प्र्याक्टिस छ म्याक्सिमम 5 वर्ष, उसले आफ्नो कार्यकालभरि प्रगति त गरेर देखाउन सक्ला होइन। यस्तो इकोनोमिक रिसेसन आउँदा पनि हेर्नु मैले गरेँ भनेर, तर त्यसको कन्सिक्वेन्स चाहिँ त्यस पछाडि झनै धेरै हुन्छ। उदाहरणको लागि हाम्रै केसमा पनि अहिले इलेक्ट्रिक भेहिकलमा हामीले ट्याक्स लगाउँदाखेरि यही सरकार बसिराख्दा 2 वर्ष त अलिकति ट्याक्स उठ्ला, तर त्यसले हाम्रो इकोनोमीमा यति ठुलो हाडल पार्छ कि त्यो पुरा गर्न हामीलाई धेरै वर्ष लाग्छ। अनि यसको मार चाहिँ होइन अझ धेरै वर्षसम्म हामीले भोग्नुपर्छ। त्यो कसरी भने इन्डिया र चाइना इलेक्ट्रिक गाडीमा गइसकेका हुन्छन्, हामी त्यतिखेर पनि हाम्रो देशमा पेट्रोल डिजलका गाडी पनि नबन्ने, पेट्रोल डिजल उत्पादन पनि नगर्ने, अनि हामी ती गाडी प्रयोग गरिरहेका हुन्छौँ। हाम्रो डिपेन्डेन्सी उनीहरूसँग अझ बढी हुन्छ। अनि कुनै बेला एकपटक लगाएको नाकाबन्दी जस्तो फेरि लगाउनु पर्यो भने त झन् सजिलो हुन्छ उसलाई। भनेपछि हामी चाहिँ त्यो हिसाबले उल्टो बाटोमा जाने अवस्था देखिन्छ। त्यो अरू देशमा पनि छ। विशेष गरी सर्ट साइटेड पोलिटिकल माइन्डहरूले र हाम्रो जस्तो भनौँ सबै विश्वमा जस्तो प्रजातान्त्रिक व्यवस्थामा थोरै समय 5 वर्ष अनि त्यसमा पनि विभिन्न खेलले गर्दा 1-2 वर्षमै सरकार जाने जस्तो खालको मनस्थिति भएका राजनीतिज्ञले चाहिँ यो समस्या समाधान गर्न सक्दैनन्। र अहिले जसरी एक हिसाबले युवाहरूको जुन यो स्वतस्फूर्त छलफल आन्दोलनहरू आइरहेको छ, यसरी नै यो विषयमा चाहिँ आवाज उठाइएन भने मार त पछि यसको चाहिँ समस्याको धेरै अप्ठ्यारो चाहिँ तपाईँ हामी र अझ युवा पुस्ता र आउँदो जेनेरेसनलाई पर्ने हुँदा त्यसमा चाहिँ आवाज उठाउनु पर्नेछ र तपाईँले भनेको वास्तविकता नै हो। अनि दाइ एउटा अर्को क्वेसन पनि मैले धेरै समय जुन यो ग्रिन क्लाइमेट फन्ड छ नि यो वर्ष पनि दिने भन्ने कुरा छ, अनि हाफ एमाउन्ट पनि अब आएको छ कि छैन हजुरलाई थाहा होला राम्रोसँग म भन्दा पनि। अनि यो कोभिड-19 को इम्प्याक्ट चाहिँ त्यो ग्रिन क्लाइमेट फन्डमा पनि हुँदैन हाम्रो डेभलपिङ कन्ट्रीहरूलाई? त्यो हुन्छ, ग्रिन क्लाइमेट फन्ड सहित अरू कोषहरूमा पनि, किन र हाम्रो प्रत्यक्ष नेपालमा पनि त्यसले यसको असर चाहिँ आर्थिक हिसाबमा एउटा के पनि छ भने हामीलाई जुन जुन राष्ट्रले सहयोग गर्थे ती देशहरू पनि अप्ठ्यारो अवस्थामा छन् अहिले होइन। विकसित देशहरूमा पनि जलवायु परिवर्तनको समस्या, यसरी अहिलेको कोभिडको समस्याले झन् उनीहरू आक्रान्त भएको अवस्था छ। अनि ग्रिन क्लाइमेट फन्डमा धेरै पैसा दिने विकसित राष्ट्रहरू पनि अप्ठ्यारो अवस्थामा छन्। त्यसले गर्दा ती कोषहरूमा पैसा जम्मा होला त भन्ने चाहिँ अप्ठ्यारो स्थिति छ। हाम्रो पनि मेरो विचारमा 20-देखि 30% हाराहारीमा हामीले विदेशी सहयोगबाट हाम्रो चाहिँ ग्याप फिल गर्छौँ होइन हाम्रो बजेटको। त्यो उठाउन कति सहज होला त्यो पनि विचार गर्नुपर्नेछ, जसले गर्दा त्यो मार चाहिँ पर्ने देखिन्छ। तर जुन अगाडि मैले कुराहरू राखेँ, यो बेलामा लाइफस्टाइललाई थोरै परिवर्तन गर्न सकिन्छ, खर्च कसरी कम गर्ने भन्ने उपायहरू अवलम्बन गर्न सकिन्छ, इमिडिएट प्रायोरिटिज के हुन् त्यसमा खर्च लगाउन सकिन्छ, र दिगो रूपमा खर्च व्यवस्थापन गर्ने उपाय के हुन् भनेर विचार गर्न सकिन्छ। जुन उदाहरणहरू मैले अगाडि पनि दिइसकेको हुन्छु। अब त्योतिर हामीले सोचेन भने चाहिँ स्थिति अप्ठ्यारो हुन सक्छ। हुन्छ दाइ, थ्याङ्क यू। अब अरू सुझाव अर्को केही कुराहरू आउँदैछ भने मैले अहिले चाहिँ जुन यो पेट्रोल डिजलको ट्याक्स अनि ग्रिन रिकभरी रेजिलियन्स कुराहरू गर्नुभयो, अब प्रदेश स्तरका बजेटहरू आउन लागेको छन् होइन, आउँदैछन्। यो नीति तथा कार्यक्रमहरू आए केही प्रदेशमा। हाम्रो विभिन्न एनवाइसीकै च्याप्टरहरूको लागि र अरू साथीहरूको लागि यो चाहिँ एउटा राम्रो अवसर हुनसक्छ। ती प्रादेशिक स्तरका योजनाहरूमा जलवायु परिवर्तनको विषयहरू, राष्ट्रिय स्तरको बजेटमा भएका केही कमी कमजोरीहरूलाई सुधार्ने अवसर के गर्न सकिन्छ, त्यो चाहिँ यहाँले प्रादेशिक स्तरमा कुराहरू उठाउँदाखेरि केही करेक्सन गर्न सकिएला। र धेरै त अब अहिले संहिता चाहिँ कार्यान्वयनको चरणमा जाँदाखेरि स्थानीय र त्यस पछाडि स्थानीय स्तरका बजेटहरू पनि आउँछन्।
स्थानीय प्रादेशिक स्तरबाट केही गर्न सकिन्छ भने त्यसमा पनि आवाजहरू उठाउने, कुराहरू राख्ने, उहाँहरूलाई सुसूचित गराउने कामहरू चाहिँ गर्दाखेरि राम्रै हुन्छ होला। दाजु त्यसै गरी हामीले फर्म पनि खोलेका थियौँ अनि फर्मबाट हामीहरूले पनि 1-2वटा क्वेसन्सहरू चित्त बुझ्न पाएका थियौँ। त्यो मध्येबाट मैले एउटा क्वेसन राख्न चाहेँ, हाउ क्लाइमेट स्मार्ट एग्रिकल्चर क्यान बी एडप्टेड भनेर सोध्नु भएको छ दाइ एकजना पार्टिसिपेन्टले। हुन्छ, यो कृषितिरको विज्ञ त म होइन, तर अब यो क्लाइमेट स्मार्ट एग्रिकल्चर भनेर गर्न सकिने चाहिँ धेरै उपायहरू छन्। जस्तै जलवायु परिवर्तनको कारणले गर्दाखेरि पानीका स्रोतहरू सुक्दै गएको या कुनै ठाउँमा बढी पानी पर्ने हैन, ती समस्याहरू छन्। अब के हुनु पर्यो त हामीसँग भने केही ठाउँमा प्र्याक्टिस पनि गरिएका छन्, त्यहाँको वस्तुस्थिति के छ, त्यहाँको हावापानी सुहाउँदो के हो, त्यहाँ पानी पर्ने क्रम अवस्था के छ, ती प्राविधिक ज्ञानहरू पनि चाहियो। त्यो माटो सुहाउँदिलो के हुन सक्छ हैन, र के उत्पादन गर्दाखेरि त्यहाँ आर्थिक रूपमा पनि त्यहाँको स्थानीयलाई सहयोग पुग्ने र त्यो माटोमा त्यहाँको हावापानीमा उब्जनी हुन सक्ने, ती कुराहरूलाई अलिकति वैज्ञानिक तथ्यहरू पनि विश्लेषण गरेर गर्न सक्दाखेरि गर्न सकिने धेरै उपाय छन्। जस्तै नेपालमै कम पानीमा उत्पादन हुने धानका प्रजातिहरूका विकास भएका छन् हैन, त्यस्ता पनि अरू धेरै कुराहरू छन्। अरू अनि त्यस सँगसँगै पानीलाई कसरी उपयोग गरिने भन्ने कुराहरू पनि छन्। जस्तै यो थोपा सिँचाइका प्रणालीहरू भए, अरू विभिन्न कुराहरू। मलाई एकदमै राम्रो उदाहरण लागेको जस्तै यो 2 नम्बर प्रदेशको विशेष गरी प्रदेश नम्बर 2 का तराईका क्षेत्रहरूमा यो सोलर सिँचाइका योजनाहरू छन्, अरू पश्चिमतिर पनि छन्। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले सोलर प्यानल राखेर अनि ब्याट्री पनि किनेर सोलरको प्लान्ट बनाउँदैछ। अलिक महँगो पर्छ, पैसा धेरै लाग्छ, तर तपाईँले ब्याट्री नराख्दाखेरि त्यसको पैसा घट्ने भयो। अनि सोलर सानो एउटा रेगुलेटर र पानी तान्ने मोटर, त्यसले दिनभरि पानी तान्छ घाम लागुन्जेल, अनि रातभरि तान्दैन। तर त्यो दिनभरि तानेको पानीले त हामीलाई धेरै कुराहरू खेतीमा पुग्ने भयो। भनेपछि त्यसरी पनि यो सरकारी स्तरबाटै गरिएका कार्यक्रम हुन्। भनेपछि यस्ता खालका पानीको स्रोतलाई कसरी मिलाउने भन्ने कुरा, त्यहाँ के उब्जनी हुन्छ त्यसलाई विचार गर्ने कुरा, र त्यहाँको जीविकोपार्जनलाई पनि सहयोग पुर्याउने हिसाबका ती कुराहरूलाई समेट्ने भन्ने मेरो सामान्य बुझाइले भन्छ। हजुर नै त्यस्तै गरी फर्मबाट अर्को एउटा क्वेसन छ हामीलाई, बिङ एलडिसी नेपाल फेस मेनी प्रब्लम्स, हाउ वी क्यान टेक कम्पेन्सेसन फ्रम बिग नेसन्स भनेर राख्नु भएको छ एकजनाले क्वेसन। यो चाहिँ अति जोखिममा परेका देशहरू, मोस्ट भर्नेबल कन्ट्रिजहरू, एलडिसिज अनि स्मल आइल्यान्ड कन्ट्रिजहरूले यो क्षतिपूर्ति के पाउने त भन्ने कुराहरू चाहिँ राखिराखेकै हुन्छौँ र धेरै वर्षदेखिको यो मुद्दा हो। यो त्यति सहज चाहिँ रहेन रहेछ। त्यही क्षतिपूर्ति नै नभने पनि क्षतिपूर्ति सरह मानेर विकसित राष्ट्रहरूले विकासोन्मुख देशहरूलाई वार्षिक केही रकमहरू उपलब्ध गराउने भन्ने सिस्टम छ। तर त्यो पैसा चाहिँ अहिलेसम्मको सिस्टमले त्यतिकै पाइँदैन रहेछ। हामी धेरै जोखिममा भयौँ, तिमीले गर्दा समस्या हो, पैसा देऊ भनेर पैसा नपाइँदो रहेछ। त्यसको लागि हामीले योजना बनाउनु पर्ने रहेछ हैन। अनि ती योजनाहरू बनाउने र हामीले ती पैसालाई परिचालन गर्ने संयन्त्र नबनाउँदासम्म पैसा पाउन अलिक गाह्रो पनि रहेछ। ती सँगसँगै हामीले अन्तर्राष्ट्रिय स्तरमा गएर ती ठुला देशहरूको अगाडि उभिएर उनीहरूको विरुद्धमा बोल्न पनि हाम्रो संयन्त्र पनि त्यही हिसाबको दरिलो हुनु पर्दो रहेछ हैन। हामीसँग डिप्लोमेसी पनि त्यही हिसाबको हुनु पर्यो। ती सबै नहुँदाखेरि मेरो बुझाइमा त्यो लेभलमा कम्पेन्सेसन चाहिँ पाएको अवस्था छैन। तर थोरै प्रगतिहरू भएका छन् र ती थोरै प्रगति पनि हामीले चाहिँ अब बिस्तारै बिस्तारै ती अवसरहरू पाउने चरणमा पुगेको देखिन्छ। थ्याङ्क यू दाई फर यर एन्सर। त्यसै गरी हामीलाई च्याट बक्समा एउटा क्वेसन थियो राजेश कुमार दाईबाट, निजगढ इस्युमा हजुरको पर्सनल भ्यू के छ दाजु भनेर लेख्नु भएको छ। ठिक छ, धन्यवाद है। मेरो पर्सनल भ्यू सुन्नुभयो। अब यसमा त धेरै कुराहरू जगजाहेर छ, यहाँहरू धेरैजना पनि इन्भल्भ हुनुभएको थियो। यसमा विचार गर्नुपर्ने केही कुराहरू छ क्या। मैले सिधा जवाफमा आउँछु। मेरो विचार पनि भविष्यमा टेक्नोलोजी कुन हिसाबले जान्छ, हाम्रो देशको आवश्यकता के हो र
त्यहाँको वनको जुन संरचना छ त्यो 1-2 वर्षमा बनाइएको वन पक्कै पनि होइन। टेक्नोलोजीको कुरा गर्दाखेरि यस्तै हिसाबले यात्रा चाहिँ जाने होला त पछि त्यो कुराहरू विचार गर्नु पर्यो। हामीले कुन देशबाट पर्यटन ल्याउँछौँ र निजगढ नै हो त हाम्रो अप्सन, ती सबै विश्लेषण गरेर हामीलाई फाइदा हुन्छ भने एयरपोर्ट बनाउनु पर्छ है, बनाउनै पर्छ एक। अब त्यस पछाडि कहाँ बनाउने भन्ने कुरा, केही भाषणहरूमा कुराहरू पनि आयो, त्यहाँको सट्टा अर्को ठाउँमा रुख लगाउँछौँ भन्ने कुराहरू भयो। त्यहाँको हात्ती, त्यहाँको वन्यजन्तु, रुख अर्कोतिर लगाइदिनु भयो हाम्रो राजनीतिक नेताहरूले। अब हामी अलिक दिन पछाडि उता बसाइ सर्छौँ भन्ने त जान्दैनन् होइन। अब त्यो कैयौँ वर्षदेखिको वासस्थान र त्यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ मिलेर आएको छ र जुन प्रकारको रुखहरू त्यहाँ छ होइन, सालका रुखहरू र विभिन्न कुराहरू हुन्छ, त्यो चाहिँ नेपालमा अरू ठाउँहरूमा अलिक कम पाइने भन्ने कुरा छ भनेपछि त्यो कुरा पनि विचार गर्नु पर्यो। र सँगसँगै मैले सामान्य मेरो बुझाइमा म जति ठाउँ गएको छु राजधानीका नजिकमा एयरपोर्ट हुँदैनन् र अलिकति टाढा हुन्छन्, 2-3 घन्टाको 2 घन्टाको दूरीमा 1 घन्टाको दूरीमा हुन्छ। त्यसले गर्दा निजगढ उपयुक्त होला, निजगढ या निजगढका छेउछाउको। तर निजगढको छेउमै त्यति ठुलो सहर पनि बसाउनु पर्ने आवश्यक थिएन जस्तो लाग्छ है। त्यसले गर्दा त्यहाँको एउटा कुनै भूभागमा जहाँ वन त्यति क्षति हुँदैन त्यहाँ एयरपोर्ट बनाएर राम्रो यातायात विकास गरेर सहर चाहिँ त्यहाँ नबसाउने हो भने त्यसरी रुख काटिनु पनि पर्दैन। अहिलेको योजनाले चाहिँ एयरपोर्ट बनाउन लागेको हो कि रुख काट्न लागेको त्यो बुझ्न अलिक गाह्रो छ। धन्यवाद दाइ हजुरको वर्ड्सको लागि। अनि त्यसै गरी हामीसँग फर्ममा पनि र हाम्रो पार्टिसिपेन्ट्सहरूबाट आएको धेरै मस्ट क्वेसन्स मध्ये यो क्वेसन टपमा थियो। हामी युथको चाहिँ रोल के हुन सक्छ त अब क्लाइमेट अवेरनेसको लागि? हामी युथले जहिले पनि र्याली क्याम्पेनहरू मात्रै गरेर त पोसिबिलिटिज अलि धेरै चेन्ज ल्याउन अलिक गाह्रो हुन्छ होला। त्यो बाहेक र्यालिज क्याम्पेन्सहरू बाहेक रोल युथले चाहिँ ग्राउन्ड लेभलमा के रोल खेल्न सक्छ? कसरी हामीले जुन हाम्रो ग्राउन्ड लेभलको पर्सन हुनुहुन्छ, जो लेम्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले कसरी क्लाइमेट अवेरनेसको बारेमा अगाडि बढाउन सक्छौँ होला भनेर क्वेसन थियो। यसमा मैले केही कुराहरू त राखौँला, तर म आफै के भन्छु भने म पनि अलिकति आउटडेटेड हो क्या यो कन्टेक्स्टमा। हामीले एनवाइसिएमा त्यतिखेर म हुँदैखेरि 28 वर्षको एउटा होइन त्यो उमेरको एउटा हद राख्यौँ। र त्यो किन पनि राख्यो भने हाम्रोमा चलन के थियो भने राजनीतिक दलमा विशेष गरी हामीले हेऱ्यौँ भने 40 वर्षसम्मको युवा हुने र 60 वर्ष 50-58 वर्षको प्रधानमन्त्री पनि युवा प्रधानमन्त्री हुने, अरूले अवसर नपाउलान् भनेर एउटा उमेर हद राख्नै पर्ने थियो, त्यो राख्यौँ। त्यो बेलामा हामीले जुन काम गऱ्यौँ त्यो समयको लागि केही सान्दर्भिक थियो होला। अब अहिले चाहिँ त्यो ग्राउन्ड मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने हो होइन। जस्तो मैले उदाहरण दिनु पर्दाखेरि त्यतिखेर रमाइलो लागेका केही कुराहरू के थियो भने त्यतिखेर संविधान सभा बन्दै थियो। संविधान सभा बन्दै गर्दा सभासदहरूलाई कार्यक्रममा आएर बोल्न लगाउँदा जलवायु परिवर्तनको उहाँहरूलाई अलिकति असहज हुँदो रहेछ, जानेका नजानेका कुराहरू बोल्नु पर्दा। त्यसले गर्दा उहाँहरूको घर घरमा गएर हामीले प्रेजेन्टेसनहरू दियौँ, कुराहरू सुनायौँ, हाम्रो मागपत्रहरू दियौँ र उहाँहरूले एकदम खुल्लस्त रूपमा गफ गर्नुभयो। त्यहाँ पत्रकारहरू पनि थिएनन्, उहाँहरूलाई अप्ठ्यारो पनि भएन र गफ गर्न पाइयो, उहाँहरूलाई पनि केही कुराहरू हामीले जानकारी दिन पायौँ। यो दायरा अलिक बढाउँ भनेर कलाकारहरूलाई पनि इन्गेज गरौँ भनेर त्यो बेलामा गौरी मल्ल होइन लगायत विभिन्न अरू कलाकारहरू धेरै हुनुहुन्थ्यो, योगेश रमाते होइन, उहाँहरूलाई राखेर कलाकार र राजनीतिक नेताहरूको फुटबल म्याच गरायौँ है। यो विषयलाई पनि ध्यान दिँदै काठमाडौँको भक्तपुरमा एउटा सिद्ध पोखरी छ, त्यहाँ चाहिँ भ्यालेन्टाइन डेमा युवा जोडीहरू अलिक धेरै जानु हुने रहेछ। अनि हामीले के गर्यौँ भने त्यो बेला रुखको 2टा बिरुवाहरू दिएर यदि यो बिरुवा यहाँले जोगाउनु भयो भने यहाँहरूको प्रेम पनि अमर हुन्छ है भनेर थोरै ब्ल्याकमेल पनि गर्नु हामीले होइन। भनेपछि सन्दर्भमा कुराहरू केही चाहिँ रमाइलो थियो होला। अब अहिले ती पनि कति प्र्याक्टिकल मिल्लान्, तर अहिलेको अवस्थामा के मिल्दो छ, अझ जिल्लागत रूपमा पनि केही कुराहरू फरक होला, यहाँहरूको कन्टेक्स्ट अलिकति फरक होला काठमाडौँको या पूर्वको या पश्चिमको होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ यस्तै खालका छलफल र यहाँहरूले नै बनाउनुपर्छ र यहाँहरूबाटै पनि आउनुपर्छ। एउटै उदाहरण अहिले हामीले जुन युवाहरूको एक खालको चाहिँ अभियान देखिरहेको छौँ सडकमा राजनीतिक उसमा, ती पहिले राजनीतिक दलले गर्ने आन्दोलनभन्दा फरक छन् होइन। त्यसले पनि एउटा राम्रो मेसेज दिएको छ, युवाहरू चाहिँ त्यसरी सोच्दैनन् भन्ने।
त्यसैले गर्दा अब अहिलेको फेरि केही कार्यक्रमहरू गर्दाखेरि स्वास्थ्य अवस्थालाई पनि विचार गरिदिनु होला हैन। भिडभाड गर्ने या सडकमा आउने त्यो नगरिकन अनलाइनका माध्यम र अरू हिसाबले पनि गर्न सकिन्छ होला। यी कुराहरूलाई समेटेर मेरो रिक्वेस्ट चाहिँ योजना यहाँहरूले नै बनाउनु पर्छ। तर त्यो योजनामा के हुनु पर्यो भने भविष्य दिगोपनाको कुराहरू चाहियो। नेताहरूसँग तपाईँ भेट्न जानुभयो भने उहाँकै कार्यकालमा आउँदो वर्ष नै केही महिनामा के फाइदा हुन्छ भनेर सोच्नुहुन्छ उहाँहरूले, किनभने उहाँहरूलाई त्यही चाहिएको छ। तर उहाँलाई कसरी ब्ल्याकमेल गर्नु पर्यो भने तपाईँले सुरुवात गरेको काम हुन्छ, तपाईँको नाम रहन्छ, तपाईँ त अमर हुनुहुन्छ भन्नु पर्ला। अथवा के हामीले युवा जोडीहरूलाई ब्ल्याकमेल गरेको त्यही नै केही गरेर दिगोपनाका कुराहरूको बारेमा हामीले सोच्यौँ भने चाहिँ पछिको युवा पुस्तालाई पनि फाइदा हुन्छ। होइन भने अहिलेको जस्तो सर्ट साइटेड भिजनले चाहिँ हामी सबैलाई गाह्रो पार्ला। थ्याङ्क यू दाजु फर यर फ्यु वर्ड्स। अनि त्यसै गरी दाइ हाम्रो अब हामीहरू नि प्रोग्रामहरू गर्दै गइरहेका छौँ त एनओएसए दाङ होस् चाहे लमजुङ च्याप्टर होस् चाहे अनि हामी अहिले डिफ्रेन्ट ठाउँमा कन्ट्रीको डिफ्रेन्ट वेमा आफ्नो बेस लेभलबाट राम्रो तरिकाले प्रोग्राम गरिरहेका छौँ होइन। त्यस्तो बेला चाहिँ हजुरको एनओएसए सेन्टरबाट चाहिँ अब सेन्टरलाई चाहिँ कसरी एलाइन गरोस् बाँकी च्याप्टर्सहरूलाई कसरी अगाडि बढाओस् भन्ने हजुरको अपेक्षा छ। सेन्टरबाट चाहिँ के कस्ता अपेक्षाहरू छन्, क्लाइमेटतिर एनओएसएले कसरी कन्ट्रिब्युट गरोस् भन्ने हजुरको अपेक्षाहरू रहेका छन् दाइ? हुन्छ, धन्यवाद। अब यसमा मैले के एडभाइसहरू दिने हो होइन, अरू त श्रेया शुभेच्छाहरू अरू जुन होइन अहिले रिसेन्टली इन्गेज हुनुभएको र अहिले हुनुभएको साथीहरूले उहाँहरूले भन्नु होला धेरै। तर अब मलाई चाहिँ म के मात्रै भन्छु भने जुन बेला यो अभियान सुरु गरिएको थियो यसरी राष्ट्रव्यापी पुगिन्छ भनेर हामीले सोचेको पनि थिएनौँ। त्यतिखेर हामीले धेरै अन्तर्राष्ट्रिय स्तरमा अभियानहरू चलायौँ, राष्ट्रिय स्तरमा अभियानहरू चलायौँ, तर जिल्लागत रूपमा थोरै काम गऱ्यौँ भन्छु म, जसको श्रेय चाहिँ पछि आउने साथीहरूले पछि आउने नेटवर्कमा इन्गेज हुनुभएको र यहाँहरू सबै होइन विभिन्न च्याप्टरहरू बनाएर अगाडि बढ्नु छ यहाँहरूकै योगदान हो यो। त्यतिखेर हामीले एउटा गरेको के मात्रै थियो भने दक्षिण एसियाका धेरै देशहरूमा युथ च्याप्टर नै थिएन होइन। अफगानिस्तान, मालदिव, श्रीलङ्का, पाकिस्तानमा हामीले सुरुवात गरेदेखि र उहाँहरूलाई काठमाडौँमा बोलाएर उहाँहरूले गर्नुभयो। हामीले त्यो साइडतिर सोच्यौँ। अब अहिले के गर्न सकिन्छ भनेर मैले देख्दाखेरि चाहिँ विभिन्न यसरी कार्यक्रम होइन इन्फर्मेसन सेयरिङका कुराहरू होला र अहिलेको ग्याप चाहिँ जुन पहिलेको ग्याप थियो त्यो चाहिँ कोरोना भाइरसको अहिलेको परिस्थितिले त्यसलाई चाहिँ घटाइदिएको छ। म पनि कहिलेकाहीँ भेटुँदा के भन्थेँ भने जाँदाखेरि या पूर्व पश्चिम अरू ठाउँमा हुँदा पऱ्यो भने होइन कुनै च्याप्टरहरूमा गएर इन्गेज हुने केही सहयोग गर्नु पऱ्यो भने म तयार छु है भन्थेँ। तर अहिले त्यो पनि परेन, काठमाडौँबाट पनि केही गर्न सकिने भयो। तर एक्ज्याक्टली के गर्ने भन्ने चाहिँ अहिलेको टिमलाई नै काठमाडौँको टिम र तपाईँहरूले नै सल्लाह गरेर बनाउनु। अथवा श्रेया या हुनुहुन्छ भने केही कुरा राख्नुभयो हुनुहुन्छ। थ्याङ्क यू दाइ फर योर वर्ड्स। श्रेया केही कुरा राख्न चाहनुहुन्छ यस बारेमा? हजुर धेरै धेरै धन्यवाद सुशिक्षाजीलाई पनि मन्जिल दाइलाई पनि। म एकदमै मजा डिस्कसनहरू सुनेर बसिरहेको थिएँ। अब मन्जिल दाइले भन्नुभयो अनुसार पनि अब जब चाहिँ 2008मा एनवाइसिए बनेको थियो होइन त्यतिखेरको जुन कन्टेक्स्ट थियो त्यतिखेरको जति पनि यो पोलिटिकल सिनेरियोहरू थियो होइन र अहिलेको धेरै कुराहरू चेन्जेस भइरहेछ। अनि धेरै कुराहरू चाहिँ हामीले पुरानैबाट अनुसरण गरेर त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर पनि लाने क्रममा छौँ भने अहिले हामीले रिसेन्टली गरिरहेको एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भने हामीले के फिल गरेको छौँ भने एक्टिभिजम भनेर लागिराख्दाखेरि अब क्लाइमेट एक्टिभिजम भनेर गरिराख्दाखेरि चाहिँ त्यो चाहिँ रोडमा गएर प्रोटेस्ट गर्ने मात्र होइन कि यो चाहिँ एउटा वेबिनार मात्र गर्ने होइन। यो चाहिँ एक्टिभिजमको चाहिँ अब हामी डिफिनिसन पनि अलिकति चाहिँ ब्रोडन गर्नुपर्छ भनेर चाहिँ हामीले के सोचेको भने अहिले चाहिँ जुन यो क्लाइमेट एक्सन प्लान भन्छ यो देशहरूले बुझाउने त्यसलाई चाहिँ यो UNFCCCको भाषामा भन्नुपर्दा नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन्स भन्छ। अनि त्यो चाहिँ कस्तो भने कन्ट्रीले एउटा इन्टरनेसनल कमिटमेन्ट गरे जस्तै चाहिँ अब प्यारिस एग्रिमेन्ट जुन अघि नै मन्जिल दाइले पनि सुरुको स्लाइडमै भन्नुभएको थियो होइन 1.5 देखि 2 डिग्रिज भनेर त्यो कसरी पुरा गर्ने त भनेर जुन बाटो भयो त्यो बाटो चाहिँ एनडिसीले निर्धारण गर्ने। अनि त्यसमा चाहिँ पहिलो एनडिसी नेपालबाट बुझाएको हेर्ने हुनुहुन्छ भने 2015-16को हेर्नुहुन्छ भने त्यहाँ चाहिँ युथ एजुकेसन होइन चिल्ड्रेन भन्ने चाहिँ यो मेजर कुराहरू चाहिँ छ त्यो चाहिँ कतै पनि इन्क्लुड नभएको पाइराख्दाखेरि
अनि अहिले चाहिँ अब 2020 सम्ममा कन्ट्रिजहरूले चाहिँ सेकेन्ड एनडिसी बुझाउनुपर्छ है, सेकेन्ड क्लाइमेट एक्सन प्लान कस्तो चाहिँ हुन्छ, कसरी चाहिँ मिटिगेसन गराउँछ, कसरी एडुकेसनको जान्छ भनेर हो त्यो कुरालाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ अब हामीसँग त्यो एक्सपर्टिज नभए पनि, हामीसँग त्यो अनुसारको नलेज त्यस्तो नभए पनि चाहिँ हामीले अहिले गरेनौँ भने गर्दैनौँ, किनकि यो एनडिसीको समय चाहिँ 5 वर्षपछि मात्र रिभाइज हुने अनि हामीसँग एकदमै समय चाहिँ टिक्लिङ भइरहेको छ होइन। सो द्याट यो एक्टिभिजमको पनि अलिकति दायरा बढाएर चाहिँ अगेन्स्ट मात्रै होइन, तिमीहरूले हाम्रो भोइस चाहिँ किन राखेनौ भनेर प्रोटेस्ट मात्र गर्ने भन्दा पनि बरु चाहिँ टुगेदर होइन, एउटै टेबलमा चाहिँ टेबल सेयर गरेर बरु कसरी जान सकिन्छ होइन, त्यस्तो कुरामा चाहिँ अनि गभर्मेन्टको बडीसँग पनि क्लोजली अब मन्जित दाइले पनि धेरै सपोर्ट गर्नुभएको छ त्यसमा। त्यस्तै चाहिँ हामीले चाहिँ यो इन्टरनेसनल जुन कमिटमेन्ट हुन्छ नेपालको तर्फबाट जुन एनडिसी होइन त्यसमा चाहिँ अहिले हामी काम गरिरहेछौँ होइन, त्यो चाहिँ एउटा मेजर भन्छु म चाहिँ त्यो अहिलेसम्म हामीले गरेको एउटा नयाँ अप्रोच। त्यसरी चाहिँ समय अनुरूप नै चाहिँ यसरी अब कसरी जान सकिन्छ होइन, त्यसरी चाहिँ जान सकिन्छ भन्छु म। थ्याङ्क यू। थ्याङ्क यू श्रेया फर योर फ्यु वर्ड्स। अब चाहिँ प्रोग्रामलाई बिस्तारै कन्क्लुड गर्नतिर हामी अगाडि बढ्छौँ। च्याट बक्समा मैले केही पनि क्वेसन्स देखिरहेको छैन। यदि तपाईँलाई केही क्वेरी छ, केही सोध्नु छ दाइसँग अथवा एनवाइसी टिमसँग भनेपछि तपाईँले आफ्नो ह्यान्ड रेज गर्न सक्नुहुन्छ। मन्जित दाजु, आज एनवाइसी दाङलाई हजुरले केही छोटो मिठो आफ्नो बिजी सेड्युलमा पनि केही टाइम दिनुभयो, आइदिनु भयो, त्यसको लागि एनवाइसी दाङ धेरै धेरै आभारी छ हजुरप्रति। त्यसै गरी अब चाहिँ आजको प्रोग्रामको कन्क्लुजिभ रिमार्क्स दिनको लागि म एनवाइसीका रिजनल कोअर्डिनेटर उमेश बलाल मगर दाइलाई हार्दिक अनुरोध गर्दछु। हस्, धेरै धेरै धन्यवाद सुदीक्षा बहिनी र दाङ टिमलाई। यो लकडाउनमा पनि आफूलाई र टिमलाई यसरी बिजी राखेर टिमको र आफ्नो नै क्यापेसिटी बिल्ड गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो लकडाउनमा हामी एनएससीको भाइ बहिनीहरूलाई आएर यसरी हौसला दिनुभएको छ, मन्जित दाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद। एनएससी दाङले पहिलाबाट नै अब एक्टिभ थियो, अब पहिला एक्टिभ थियो र अहिले चाहिँ त्यो एक्टिभनेस घटेको भन्दा नि अझै बढेको छ। उहाँहरूले पहिलादेखि जसरी लोकल कम्युनिटीमा र एग्रिकल्चरलाई क्लाइमेटसँग जोडेर लोकल लेभलमै प्रोग्रामहरू गरिरहनु भएको छ, त्यो एकदमै राम्रो छ। र त्यो प्रोग्रामहरूलाई देखेर अरू टिमहरू प्राउड पनि छन् र इन्सपायर पनि छन्। हामी पनि एकदमै खुसी छौँ त्योहरूमा र आगामी दिनहरूमा पनि उहाँहरूले यस्तै गर्नुहुन्छ भनेर हामी आशा गरेका छौँ र शुभकामना दिन्छौँ। र यो वेबिनार गरेर यसरी अरूहरूलाई नलेज दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यसरी नै बढ्नु होला, नलेजहरू आफूले सिकेर मात्र भन्दा पनि अरूलाई नि बाँड्नु होला, त्यो नै उपलब्धि हुनेछ। र धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। थ्याङ्क यू फर यर काइन्ड वर्ड्स उमेश दाइ। एनवाइसी दाङ जसरी अहिलेसम्म अगाडि बढ्दै आएको छ, आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नेछ र अझै केही राम्रो काम गर्नेछ भन्नेमा चाहिँ म हजुरलाई विश्वस्त गराउन चाहन्छु। अब चाहिँ सबैजनालाई म भिडियो अन गर्न रिक्वेस्ट गर्छु एउटा अर्गनाइजिङ कमिटीबाट पिक्चर लिनको लागि। सो पोसिबल हुन्छ, मिल्छ भनेपछि सबै पार्टिसिपेन्ट्सलाई भिडियो अन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि उमेश दाइलाई चाहिँ म पिक्चर लिइदिन हुन हार्दिक अनुरोध गर्छु। फोटो भएको उमेश दाइ? दुईटा स्लाइड चाहिँ एकछिन है। भयो भयो, हस्, थ्याङ्क यू। थ्याङ्क यू उमेश दाइ। आजको सेसनमा हामीलाई जोइन भइदिनु भएकोमा हामी एनवाइसी सेन्टरबाट आउनुभएको सबै मेम्बरहरू इन्क्लुडिङ श्रेया केसी एनवाइसी नेटवर्क कोअर्डिनेटर, उमेश बलाल मगर रिजनल कोअर्डिनेटर दाइ अनि श्रेयालाई दुवैलाई धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीलाई आफ्नो अमूल्य समय दिएर हाम्रो पार्टिसिपेन्ट्सहरूलाई क्लाइमेट चेन्जतिर कोभिड-19ले पारेका इफेक्ट र अब यसपछि कसरी के गरेर अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आफ्ना केही वर्ड्स राखिदिनु भएकोमा हाम्रो एनवाइसी फाउन्डर कोअर्डिनेटर मन्जित ढकाललाई पनि धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु। आशा गर्छु आजको यो सेसन तपाईँ सबैको लागि फ्रुटफुल भयो होला र यसले हामी सबैलाई क्लाइमेटतिर केही गर्छौँ। अब धेरै केही नभए पनि मैले एटलिस्ट मैले खाएको चक्लेटको खोल चाहिँ बाटोमा नफालेर मेरो ब्यागको पकेटमा फाल्छु भन्ने
सोच चाहिँ सबैले राख्नुभएको छ होला भन्ने मैले आशा गर्दै